हेलो साथीहरु, आज हामी एमबीएस इन्ट्रान्स एक्जामको सिम्याट 2015 ब्याच 2073 को हामी सिम्याट एक्जामको मोडल क्वेसन अथवा सेट क्वेसन अथवा ओल्ड क्वेसन हामी प्र्याक्टिस गरिरहेका छौं जुन चाहिँ 72 सालमा आएको थियो है। ल यहाँनेर पढौँ। अब हामीले आज हामी भर्बल एबिलिटी मात्र गर्छौं है त। भर्बल एबिलिटीमा सिजीमा छ कन्साइज। कन्साइज भनेको के हो? कन्साइज भनेको हाम्रो केही चिजलाई चाहिँ के भने छोटकरीमा संक्षिप्तमा गर्ने अथवा भनिन्छ भने चाहिँ त्यसलाई चाहिँ कन्साइज भन्छ। कन्साइज भनेको स्ट्रङ जस्तो पनि हुन्छ मिनिङ, कहिलेकाहीँ त्यो सोलिड जस्तो पनि हुन्छ, तर मेन मिनिङ भनेको ब्रिफ पनि हुन्छ, स्मल पनि हुन्छ। यहाँनिर के भन्न खोजिरहँदा हामी सिम्याटको एक्जाम दिन गइरहेछौँ। हामी सिम्याटको एक्जाम दिन गइरहेछौँ। हामीले हरेक चिजको पोसिबल मिनिङ चाहिँ हाम्रो अकाउन्टिङ, इकोनोमिक्स र फाइनान्स सम्बन्धी लगाउनु। कन्साइज भनेको के हो भन्दाखेरि हाम्रो के संक्षिप्त भयो। संक्षिप्त भनेपछि त्यही भएर हामीलाई के संक्षिप्त भनेको सानो जस्तो लाग्छ, तर हामीले यहाँ स्मलमा लगाउने हैन, ब्रिफमा लगाउनु पर्यो है। अर्को छ जर्मिनेटेड। अब जर्मिनेटेड हामीलाई यहाँ सिमिलर मिनिङ भनेको छ। चुज द वर्ड व्हिच बेस्ट एक्सप्रेस द मिनिङ अफ द क्यापिटलाइज वर्ड भन्छ। जर्मिनेटेड भनेको छ। जर्मिनेटेड भनेको के हो? जर्मिनेसन। जर्मिनेसन भनेको के हो? हामीले यसरी वर्डहरु खेलाउनु पर्छ। जर्मिनेसन भने कहाँ युज गरेको छ? द पी सीड्स जर्मिनेटेड इन वाटर भनेको थियो भनेपछि पानीमा उमार्न पनि सकिन्छ भनेपछि जर्मिनेसन उमार्ने भनेपछि डीके भनेको के हो? मर्ने। यो हुँदैन। ब्रिड भनेको के हो? दुईटा चिजलाई आपसमा ल्याएर फेरि प्रोडक्सन गरिन्छ भनेपछि त्यसलाई ब्रिड भन्छ। ब्रिड भनेको स्प्राउट भनेको चाहिँ तपाईको के हो? काइन्ड अफ ब्रिडिङ हो, तर यो जर्मिनेट भनेको चाहिँ प्रोड्युस भएको हो। त्यही भएर यहाँनिर हामीले के लगाउँछौँ? प्रोड्युस लगाउँछौँ है। अनि अब अगस्ट भन्छ। अगस्ट भनेको मन्थ होइन। अगस्ट भनेको तपाईको चाहिँ खास गरी चाहिँ के हुन्छ भन्दाखेरि अगस्ट भनेको हाम्रो अगस्ट भनेको चाहिँ रेस्पेक्टफुल हो, त्यसो डिग्निफाई त्यस्तोहरू भनेर हामीले बुझ्छौँ। त्यही भएर अगस्ट भनेको कमन जस्तो पनि हुन्छ, किनभने अगस्ट भनेको चाहिँ के हुन्छ भने सबैजना चाहिँ एक ठाउँमा गएर बस्छन् भनेपछि त्यहाँ के हुन्छ भने डिग्निफाइड टाइपको काम हुन्छ, त्यो कमन जस्तो मान्छ। रेडिकुलस भनेको चाहिँ तुच्छ भयो। पिट्टी भनेको चाहिँ यो पिटिटी भयो। पिट्टी भनेको चाहिँ दया लाग्दो जस्तो भयो। योमा चाहिँ के हुन्छ? हाम्रो आन्सर डिग्निफाइड हुन्छ है त। अर्को छ त्यसै गरी भेन्चर। भेन्चर भनेको के हो? भेन्चर एडभेन्चर। भेन्चर भनेको के हो? एडभेन्चर। एडभेन्चर भनेको के हो? तपाईहरुको तपाईलाई रिस्क जस्तो लाग्न सक्छ यसको मिनिङ, तर रिस्क हैन। एडभेन्चर भनेको चाहिँ के हो? साहसी हो, के रिस्क हैन के। एडभेन्चर भनेको लाइफ चाहिँ एडभेन्चर र डेयरिङ हुनुपर्छ भन्छ नि। एडभेन्चर भनेको रिस्क हैन, साहसी हुनुपर्छ। त्यही भएर रिस्क हुँदैन। मिनिङ यस्तै लाग्छ हामीलाई त्यो कुनै चिज पढ्दाखेरि चाहिँ एडभेन्चर, द लाइफ शुड बी एडभेन्चर, फुल अफ एडभेन्चर भने रिस्क जस्तो लाग्छ, तर रिस्क हैन। भेन्चर भनेको एडभेन्चर हो। ट्राभल हो। ट्राभल जस्तो पनि लाग्न सक्छ किन हामी एडभेन्चर गर्छौँ, ट्रेकिङ गर्छौँ भनेर हो, तर यहाँ ट्राभल चाहिँ तपाईँ झुक्काउन दिएको है। अनि यहाँनिर त इन्ट्रस्ट भन्छ। इन्ट्रस्ट पनि हुँदैन किनभने के अरे हाम्रो जोइन्ट भेन्चर भनेर भन्छौँ, अनि त्यो इन्ट्रस्ट हो कि जस्तो लाग्छ, तर त्यो होइन। हामीलाई यहाँ भेन्चर भनेको एडभेन्चर भन्नु खोजे हो। अनि के अरे डिरेक्सन। सिलेक्ट द वर्ड ए व्हिच इज क्लोज टु द अपोजिट इन मिनिङ अफ द वर्ड इन क्यापिटल लेटर। इनमरस भनेको तपाईसँग ठुलो, धेरै हो, तपाईको धेरै हो कि। त्यही भएर यहाँ के हुन्छ? टाइनी हुन्छ, सफ्ट पनि आछ, सफ्ट हुन सक्दैन, विक हुन सक्दैन, एभरेज अनि इनमरस युज भन्छ, तर हाम्रो चाहिँ के हो? ठुलो, इन्टायर हो, ठुलो ब्रह्माण्ड जस्तै हो भनेपछि यहाँनिर टाइनी हुन्छ हाम्रो आन्सर 6 मा है त। अनि क्युरियस छ। क्युरियस भनेको चाहिँ के भन्दाखेरि तपाईको चाहिँ केही चिज चाहिँ तपाईको ख्याल गर्ने, नोटिस गर्ने, इन्ट्रेस्ट राख्ने हो। त्यही भएर अननोटिस चाहिँ हुन सक्दैन। किन भन्दाखेरि नोटिस गर्नेलाई क्युरियस भन्नु। क्युरियस भनेको तपाईको दिलचस्पी लगाउने, दिल लगाउने। त्यही भएर के भन्छ? अनइन्ट्रेस्टेड भनेर लगाउनु पर्यो। क्युरियस भनेको इन्ट्रेस्टेड, अनइन्ट्रेस्टेड भनेको अपोजिटमा। कमिसन भनेको तपाईँ चाहिँ कुनै पनि मान्छेलाई चाहिँ कुनै पनि रोल असाइन गर्नुभयो अथवा कुनै पनि मान्छेलाई डिप्लोय गर्नुभयो भने चाहिँ त्यो मान्छे त्यो काम गर्नको लागि तयार हुन्छ, त्यसलाई चाहिँ के भन्छ? तपाईको
कमिसन भन्छ। अर्को चाहिँ कमिसन भन्नेमा अर्को मिनिङ भन्छ के हो, सर्टेन पर्सेन्ट पे दिने उसले काम गरेको भए। भन्नुको मतलब यसमा काम गर्ने हो तर असाइन गरिन्छ त्यो पर्टिकुलर कामको लागि भनेपछि के भयो, असाइन गरिन्छ हो। भनेपछि तपाईको असाइन भनेपछि अब के हो, हायर जस्तै भयो। स्टार्टेड पनि हुन सक्दैन, किन भन्दाखेरि सुरुवात गर्ने हैन, काम गर्ने हो। सुरुवात अन्त्य भन्ने हुन्न, मिड भन्ने हुन्न। त्यही भएर स्टार्टेड हुनु, क्लोज भन्ने हुन्न, स्टार्टेड हुनु चाहिँ क्लोज भन्ने हुन्न, फिनिश पनि हुन्न। त्यही भएर के भन्छ, कमिसन भनेको हायर गर्ने, असाइन गर्ने, कसैलाई डिप्लोय गर्ने भनेपछि के हुन्छ, हायर जस्तो हुन्छ। त्यही भएर यहाँ चाहिँ यारी हायर जस्तो हुन्छ। त्यही भएर यहाँ के हुन्छ, हाम्रो यहाँनिर के हुन्छ, कस्तो हो त्यो ड्र नगरे। अब यहाँनिर के हो त हाम्रो यहाँ अब के हो त याच आई आर ए हायर हुनुभयो हाम्रो यसको एन्सर है त। हायर हुनुभयो। हायर भनेको के चाहिँ के भयो त, अब हाम्रो यहाँ हाम्रो चाहिँ हायर भनेको चाहिँ के भन्नुभयो, अब टर्मिनेटर भन्नुभयो। आर्टिफिसियल भनेको के हो, केही चिज बनावटी चिज हो। रातो भन्ने चिज हुँदैन। ट्रुथफुल भनेको के हो, आर्टिफिसियल भनेको बनावटी जस्तो लाग्छ हो। ट्रुथफुल हुनुपर्छ। तपाईँ आर्टिफिसियल बोल्नु भयो त्यस्तो हुँदैन है, ट्रुथफुल हुँदैन। अनि सोलिड पनि हुँदैन है, त्यो भनेको के हुन्छ, नेचुरल हुन्छ। अब र्याडिकल भनेको चाहिँ चिज के हो भन्दाखेरि चाहिँ कुनै पनि चिज चाहिँ तपाईँको र्याडिकलले चाहिँ के भन्छ भने, यसको मिनिङ मलाई चाहिँ आएको थिएन, मैले यहाँ हेरेको थिएँ। मिनिङ चाहिँ र्याडिकल भनेको तपाईँको चाहिँ एक्सन हो, कम्प्युट टोटल इन्टायर हो भनेपछि के हुनुपर्छ, यहाँ र्याडिकलको मिनिङ सानो हुनुपर्छ। सानो भनेको न्यारो हुनुपर्छ। अब छ डिरेक्सन, सिलेक्ट द पर्पसन टु फिल इन द ब्ल्याङ्क्स। पर्पसन भनेको चाहिँ यहाँ पर्पसन होइन, प्रिपोजिसन हो है त। यहाँ रङ गरेको छ। द फर्स्ट र्याङ्क वाज सेयर्ड। पहिलो र्याङ्क चाहिँ 3 जनाले पायो। द फर्स्ट र्याङ्क वाज सेयर्ड अमङ हुन्न, तीनटा चिजमा बाट्यो भनेपछि अमङ हुन्छ। भनेपछि द फर्स्ट र्याङ्क चाहिँ 3 जनामा बाट्यो, तर फर्स्ट र्याङ्क बाट्यो होइन नि त। फर्स्ट र्याङ्क भएन 1/3 भएन। त्यो त फर्स्ट र्याङ्क वाज सेयर्ड विथ 3 स्टुडेन्ट भन्छ। अनि त्यसो हि प्रिफर्स कफी ओभर टी हुन्छ है त। हि प्रिफर्स कफी ओभर टी। अनि डरेर सिङ द पुलिस द थिप र्यान अवे। अन सिङ द पुलिस द थिप र्यान अवे, सी हुन्छ है त। अनि सी हेज बिन स्टेइङ इन काठमाडौँ। सी हेज बिन स्टेइङ बसिरहेछ, फ्रम हुँदैन, सिन्स हुन्छ है त। यहाँ इयर डाइरेक्टली आएपछि माई फ्रेन्ड प्रिसाइड मिटिङ यस्टरडे इभिनिङ। माई फ्रेन्ड प्रिसाइड अन मिटिङ यस्टरडे इभिनिङ है त। अब यो डिरेक्सन। अब यहाँनिर यो प्यासेज पढ्ने अनि त्यसको यहाँ बेस्ट एन्सरहरू चुज गर्ने है त। अब यहाँनिर छ तपाईँको, अब हेरौँ तपाईँको है, यहाँनिर खाली ठाउँमा भर्ने हो। यो चाहिँ यहाँनिर चाहिँ तपाईँको यहाँ सिमिलर मिनिङहरू लाग्न सक्छ यहाँबाट है। 16 मा ए बी सी डी बाट चुज गर्नु पर्यो है त। अब यहाँनिर छ मोस्ट पिपुल स्पेन्ड प्लेन्टी अफ टाइम एन्ड मनी बाइङ दियर टुथपेस्ट बट बाई द फर्स्ट टुथपेस्ट दे क्यान फाइन्ड भन्यो है। यहाँनिर स्टेटमेन्ट चुज गर्यो। के भनेको छ भने प्रायः जस्तो मान्छेले चाहिँ हाम्रो चाहिँ एउटा टुथपेस्ट हुन्छ नि, त्यो टुथपेस्ट पत्ता लगाउनलाई चाहिँ के भन्छ, त्यो टाइम लगाउँछन् अथवा मनी धेरै खर्च गर्छन् भन्छ हो। बट बाई द फर्स्ट टुथपेस्ट दे क्यान फाइन्ड भन्छ। भन्नुको मतलब जुन पाउँछ त्यही पनि किन्न सक्छन्। भनेपछि इट डिजर्भ्स मोर अटेन्सन ध्यान द्याट से डेन्टिस्ट इट। अब हेर, अब हामीलाई के भन्छ, डेन्टिस्टले के सल्लाह दिइरहेछ हो, के गर्नुपर्छ हो, केही चिज हेर्नुपर्छ हो। त्यसो इट कमान्ड्स हुन्न, कोही मान्छे कमान्ड दिन्छ, इट कमान्ड्स हुन्छ। त्यो भएर इटसँग कमान्ड्स आउनु भएन। डिजर्भ्स हुन्छ, इट डिजर्भ मोर अटेन्सन डिजर्भ गर्ने होइन नि त। इट डिमान्ड्स भनेको डिमान्ड्स गर्ने होइन नि त। इट निड्स
मोर अटेन्सन चाहियो यसलाई चाहिँ इट भनेको टुथपेस्टलाई चाहिँ किन्नको लागि चाहिँ मोर अटेन्सन चाहियो त्यो पनि निड्स हुन्छ है त सक्यो त ब्रस मे बी लेस ग्ल्यामरस पार्टनर इन योर डेन्टल किट बट इट इज मोर भन्नुको मतलब यहाँनिर तपाईँ डिस्टिङ्ग्विस गरिरहेको छ अब यहाँनिर चाहिँ क्यारेक्टर डिस्टिङ्ग्विस भन्नुको मतलब के भन्दाखेरि टुथपेस्ट चाहिँ खतरा खालको किन्छौ तर तिमीहरूको ब्रस चाहिँ त्यति खतरा खालको हुँदैन हो भनेको छ भनेपछि बट अब कन्ट्रास्ट गर्यो खतरा खालको हुँदैन भनेपछि अब यहाँ बट हालिसक्यो कन्ट्रास्ट गर्न थाल्यो भनेपछि अब खतरा खालको हुनु पर्छ है भन्ने जस्तो अब क्यारेक्टर लेखाउनु पर्यो बट इट इज द मोर फ्रिक्वेन्ट हुँदैन भाइटल हो रिलेभेन्ट पनि हुँदैन कमन पनि हुँदैन भाइटल भनेको तिमीले टुथपेस्टमा चाहिँ ध्यान दिँदैनौ तर यो चाहिँ के हो अब कन्ट्रास्ट गर्यो तर तिम्रो यतापट्टि के हुन्छ त्यसको अपोजिट मिनिङ आउँछ भनेपछि भाइटल हो तिमीहरूले ख्याल गर्दैनौ टुथपेस्ट किन तर त्यो चाहिँ भाइटल हो भन्छ तिम्रो यहाँ भाइटल हुन्छ भाइटल वान इट डज समथिङ द्याट द बेस्ट टुथपेस्ट इट भने के अब यहाँ ब्रसको कुरा भइरहेको छ इट डज समथिङ द्याट द बेस्ट टुथपेस्ट डु अलोन भन्छ तिम्रो ब्रसले चाहिँ के भन्छ भन्दाखेरि टुथपेस्ट जस्तै काम गर्छ भन्छ It does something that the best toothpaste लाएर भन्नुको मतलब टुथपेस्टले खतरा काम गर्यो भने तिमीहरूको मनजन तिमीले किनेको ब्रस ग्ल्यामरस भएन राम्रो भएन भने के हुन्छ इट डज समथिङ द्याट द बेस्ट टुथपेस्ट डज नट डु अलोन भन्नुको मतलब टुथपेस्ट राम्रो भइसकेपछि अथवा टुथपेस्ट मात्रै राम्रो भएर चाहिँ तिम्रो ब्रस राम्रो छैन भने के हुन्छ त्यसले टुथपेस्टले काम गर्न सक्दैन भन्नुको मतलब टुथपेस्टले चाहिँ काम गर्न सक्दैन इट डज समथिङ द्याट द बेस्ट टुथपेस्ट क्यान नट भन्नुको मतलब ब्रस राम्रो भएपछि टुथपेस्टले जस्तै काम गर्छ भनेपछि के भयो त टुथपेस्ट ब्रस नराम्रो किन्दाखेरि टुथपेस्ट जति राम्रो भनेपछि त्यति राम्रो काम गर्न सकेन क्यान नट भयो डु अलोन फिजिकल्ली लिफ्ट आउट फुड पार्टिकल्स द्याट हाइड बिट्विन योर टिथ हो त्यसले भन्छ के मन्जनले उ गर्ने होइन नि त यो त ब्रसले गर्ने हो नि त त्यही भएर है भन्न सक्यो चुजन ब्रस कुड बी रेस्पोन्सिबल फर टुथ डिके आइन अब हेर फर्स्ट अब हेर रेस्पोन्सिबल हुन्छ हाम्रो टुथ चाहिँ कुहिने किरा लाग्ने हुन्छ के कारणले नराम्रो ब्रस किनेपछि है क्याजुअली हुँदैन कमनली कन्भिनियन्टली पार्टिकुलरली भने स्पेसिफाइड हुने तोकेको कन्भिनियन्टली भनेको चाहिँ तपाईँको राम्रो अथवा सजिलो अथवा अभिप्रेरित गर्ने जस्तो भनेपछि हाम्रो चाहिँ कमनली चाहिँ के हुन्छ कमनली चुजन ब्रस चाहिँ हाम्रो के हुन्छ नराम्रो हुन्छ त्यो कमनली हुनुभयो है ब्रसेस विथ हार्ड ब्रिस्टल्स आर रङ फर एभ्रीवन हार्ड ब्रिस्टल त्यो ब्रसको माथि ऊ हुन्छ नि के भन्छ त्यो ब्रस भनेको माथि त्यो हेयर जस्तो हुन्छ नि के हेयर भन्छ त्यसलाई के भन्छ है तिनीहरू एक्स्ट्रा स्ट्रिप मे नट बी अब एक्स्ट्रा भनेपछि हार्ड ब्रिस्टल छ भनेपछि नराम्रो चाहिँ एक्स्ट्रा स्ट्रिप भनेको के हो झन् दरिलो ब्रस काटे त्यो तपाईँको ब्रथको त्यो माथिको ब्रस जति फ्लेक्सिबल त्यति राम्रो एक्स्ट्रा स्ट्रिप भन्छ स्ट्रिप भनेको दरिलो एक्स्ट्रा भनेको झनै दरिलो भएपछि के हुन्छ नराम्रो हुन्छ एक्स्ट्रा स्ट्रिप मे नट बी फ्लेक्सिबल इनफ टु रिच बिट्विन टुथ भनेको मतलब दरिलो जति दरिलो हुन्छ तपाईँको जति मुलायम छ ब्रस त्यति माथि जानु मे नट बी फ्लेक्सिबल इनफ टु रिच बिट्विन टुथ एन्ड दे एभरेट बोथ गम्स एन्ड क्यानल्स भन्छ है त यसरी हाम्रो 20 नम्बरको सक्यो अब छ यहाँ डिरेक्सन The passage given below is followed by question based on its content. After reading the passage, choose the best answer to each question भन्छ अब हेर यो प्यासेज पढेर क्वेशन पढ्ने हैन त्यो रङ हो जहिले पनि पहिला क्वेशन पढ्ने अनि त्यसपछि प्यासेज जाने किनकि तपाईको यो जहिले पनि क्रोनोलोजिकल अर्डरमा हुन्छ क्रोनोलोजिकल अर्डर मीन्स दैट इट हैज अलवेज बीन गिवन इन अ सिरियल वाइज भन्नु अ म्यान अफ करेज इज भने कस्तो हुन्छ भन्दा करेज इज नट ओन्ली द बेसिस अफ भर्च्यू भन्नुको मतलब करेज भनेको जहिले पनि तपाईको प्रपर्टी मात्रै हैन इट इज एक्सप्रेसन भन्नुको मतलब करेज चाहिँ के हुनु पर्छ प्रपर्टीमा मात्रै हैन तपाईको बाहिर पनि आउनु पर्छ है फेथ होप च्यारिटी एन्ड अल द रेस्ट डोन्ट बिकम्स भर्च्यूज अन्टिल इट टेक्स करेज टु एक्सरसाइज देम भन्छ है टेम बनाएको छ देम है त्यहाँ भन्नुको त फेथ होप र च्यारिटी चाहिँ तपाईको चाहिँ के हो डल्टा बिकम भर्चु हैन है यसलाई चाहिँ एक्सरसाइज गर्नुपर्छ भनौँ बाहिर निकाल्नु पर्छ भन्छ अब करेज इज कनिङ इन्टु अझै आएको छैन मिनिङ है
There are roughly two types of courages. The first, an emotional state which also meant to risk injury or death is physical courage. जो मान्छेले रिस्क र अथवा मृत्युसँग डराउँदैन त्यो चाहिँ के हो टाइप्स अफ करेज. कुन टाइप्स अफ करेज हाम्रो यो हो फिजिकल करेज. द सेकेन्ड वान मोन रिजनिङ एटिट्युड which enables him to take coolly his career happiness his whole future or his judgment of what he thinks either right or worth is a moral courage. भन्नुभन्दा पहिला चाहिँ फिजिकल करेजको कुरा गऱ्यो अनि त्यसमा मोरल करेज. यतिका टाइम किन लगाएर छु मैले तपाईँलाई डिटेलमा बुझाउनको लागि. भनेपछि के हुनु पर्यो त भन्दाखेरि मान्छे चाहिँ तपाईँको क्यारियर हुनु पर्यो, ह्याप्पिनेस हिज होल फ्युचरको बारेमा आफू जजमेन्टल हुनु पर्यो है त. अर्को चाहिँ के हो आफ्नो इमोसन स्टेट्सहरूलाई चाहिँ हाइड गर्नु पर्यो है. भनेपछि म्यान इज करेज इन्टेलिजेन्टको कुरा. आई एम नोन मेनी मेन हु हाइड माई फिजिकल करेज बट ल्याक मोरल करेज. सम अफ देम वायर इन द हाई प्लेस बट दे फेल टु क्रिएट इन देमसेल्फ बिकज दे ल्याक मोरल करेज. अन द अदर ह्यान्ड आई हेभ सिन अफ म्यान फर्स्ट यो मोरल करेज भनेको मतलब मोरल करेज भनेपछि अब के हो त एक्सप्रेसन. एक्सप्रेसन भनेको के हो फेथ. एक्सप्रेसन भनेको के हो एक्सप्रेसन कनिङ. हाम्रो कनिङ भनेको के हो CUNN कनिङ मिनिङ भनेपछि मान्छे चाहिँ के हो कनिङ भनेको के चाहिँ के हुनु पर्यो ह्याभिङ सम स्किल एचिभ वान रिन्स बाई डिसिजन. आफूले चाहिँ के गर्नु पर्यो आफ्नो इच्छा शक्ति भनेको छ नि यहाँ हो त्यो भएर कनिङ हुन्छ है त. यो क्युरियस पनि छैन, केयरफुल पनि छैन, इन्टेलिजेन्ट पनि छैन त्यहाँ. अनि त्यसो फिजिकल करेज इज एन फिजिकल करेज इन इज एन एक्सप्रेसन अफ के नडराउनु. नडराउनु भन्नुको मतलब के हो इमोसन हो भनेपछि इमोसन्स भयो है त. अनि अ म्यान विथ मोरल करेज. मोरल करेजले के भनेको थियो भन्दाखेरि हाम्रो चाहिँ डिफे इज एनिमिजलाई मार्ने होइन ओभरकम अल डिफिकल्टिज यो हुनसक्छ. फेस सिचुएसन बोल्डली अर बी भेरी प्राग्मेटिक भन्छ है. फेस सिचुएसन भन्ने केही छ यहाँ छैन नि त. हिज ओभर फ्युचर ह्याप्पिनेस करियर कुल्ली यो भनेको कुल्ली भनेको क्यारियरको लागि भनेको छ भन्नुको मतलब ओभर एन्ड हिज ओभर फ्युचर जजमेन्ट अफ वाट इज थिङ्स हो जजमेन्ट गर्न सक्ने हुनु पर्यो. ओभरकम अल डिफिकल्टिज फेस सिचुएसन बोल्डली हो. यो फेस सिचुएसन बोल्डली के हो त हाम्रो यो यहाँनिर ट्याकल गर्न सक्छ भनेको छ राइटरमा भनेपछि फेस सिचुएसन बोल्डली. अनि पिपुल विथ फिजिकल करेज अप्टन ल्याक्स त्यहाँ लेखा छ. आई हेभ नोन अ म्यान फिजिकल करेज हुन्छ बट ल्याक मोरल करेज. मोरल करेज हुन्न भन्छ है त. अनि यहाँ त्यहाँ के भन्छ पिपुल विथ फिजिकल करेज अप्टन ल्याक मेन्टल ब्यालेन्स. मेन्टल ब्यालेन्स भन्न खोजेन यहाँनिर moral courage when some of them were in high place but failed to be great in themselves because they lack moral courage. On the other hand, I have seen men who would undoubtedly possess moral courage but very cautious about taking physical risks. भन्नुभन्दा फिजिकल आफ्टर भनेपछि के भयो त मोरल करेज. मोरल भने के हो मेन्टल ब्यालेन्स होइन, क्यापेसिटी अफ रिजनिङ होइन, इमोसनल स्टेबिलिटी होइन. इमोसनल भनेको फिजिकलमा आयो. विल टु फाइट पनि होइन भनेपछि विल टु फाइट पनि होइन, इमोसनल स्टेबिलिटी होइन, क्यापेसिटी अफ रिजनिङ हाम्रो चाहिँ के हो अल भर्च्यु बिकम मिनिङफुल बिकज अफ के हुन्छ सबै भर्च्युहरू चाहिँ के हुन्छ मिनिङफुल हुन्छ जब चाहिँ हामीले चाहिँ यसलाई एक्सप्रेसनमा जान्छौँ. करेज इज नट ओन्ली द बेसिस अफ भर्च्यु अल भर्च्यु बिकम मिनिङफुल अफ हामीले चाहिँ के गर्नु पर्यो यसमा फेथमा हाल्नु पर्यो. फेथ पनि हुँदैन, च्यारिटी पनि हुँदैन, करेजमा हानिकन करेज होइन, होप पनि होइन भनेपछि यहाँनिर फेथ होप च्यारिटी एन्ड अल द रेस्ट डु नट बिकम भर्च्युज अन्टिल इट टेक्स करेज भनेपछि करेज भनेपछि जुन पनि भर्च्यु भने हाम्रो फेथ थियो च्यारिटी थियो त्यो चाहिँ के हुन्छ मिनिङफुल जब हुन्छ जब हामीले करेज बिहेयर गर्छौँ. यति नै हाम्रो क्वान्टिटेटिभ हाम्रो के अरे यो भर्बल एबिलिटीको लागि. होप यु अन्डरस्ट्यान्ड. तपाईँलाई मन पऱ्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला.